नमस्कार। आज अखिल भारतीय गोर्खाली केन्द्र समितिको पक्षबाट फेरि दुई चारवटा मुद्दामा हामी बोल्न आउन बाध्य भयो र आजको यस प्रेस भेलालाई एरेन्ज गरिदिनको निम्ति म सुनादाको यो जुन प्रेस क्लब अफ सुनादा छ यहाँको सम्पूर्ण मेम्बरहरूलाई सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र आजको यो प्रेस भेला हामीले सुनादाबाटै गर्ने निधो गरेका छौँ केही सुविधा असुविधाहरूको कारणले गर्दा। विशेष कुरो के थियो भने सबैभन्दा पहिला म हिजो मात्रै जुन बेङ्गली युथ एन्ड स्टुडेन्ट अर्गनाइजेसनले सिलगढीको प्रेस क्लबबाट एउटा प्रेस रिलिज गर्नुभएको थियो। गुड मर्निङ मिस। गुड मर्निङ। गाडी आएको छैन? मिस, गाडीको समस्या भइरहेको छ। ए हो र? अनि तिमीहरूलाई राधे राधे स्कुल सर्भिस बारे थाहा छैन? मिस, थाहा छैन। अनि हाम्रो पानीघट्टा क्षेत्रबाट स्कुल लानु ल्याउनुको निम्ति राधे राधे स्कुल सर्भिस सुरु भइसकेको छ त। लु चाँडै सम्पर्क गरिहाल्नुहोस् अनि अरूलाई पनि भन्नुहोस्। राधे राधे स्कुल सर्भिस विद्यार्थीहरूको निम्ति पहिलो पटक पानीघट्टा अनि वरिपरिका क्षेत्रहरूबाट स्कुलसम्म। उहाँहरूको जुन इन्टेन्सन थियो त्यो प्रेस भेला मार्फत हामीलाई के भन्नु एउटा सन्देश दिने त्यो विषयमा गोर्खाली साह्रै कन्भिन्स भएनौँ अनि हामीले निर्णय लियौँ यसको त प्रतिक्रिया दिनैपर्छ, किनभने यो हाम्रो जुन चाहिँ जनसङ्घर्ष छ नि अलग राज्यको गोर्खाल्यान्डको त्यसलाई नै धमिल्याउने र त्यो गलत हो भन्ने, अलग राज्य मान्नु नै गलत हो भन्ने खालको एउटा दिग्भ्रमित पार्ने खालको प्रेस मिट लाग्यो हामीलाई। त्यसमा त्यस्तो धेरै एलिमेन्टहरू थियो त्यो प्रेस भेलामा, त्यो प्रेस मिटमा जुन एलिमेन्टहरू चाहिँ वास्तवमा हाम्रो अलग राज्यको मागलाई धमिल्याउने अनि राष्ट्र विरोधी बनाउने खालको कतिवटा बयानबाजीहरू लाग्यो। त्यसको प्रतिक्रिया हामीले दिनैपर्छ अनि यसको जानकारी हामीले हाम्रै यहाँकै राजनीतिज्ञहरू, यहाँकै कतिपय सानो ठुलो गाउँको ठुलो नेताहरूलाई पनि दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आज हामी यहाँ प्रेस भेलामा आएका छौँ। विशेष के भने एउटा कुरो स्पष्ट भनिएको छ त्यसमा, त्यो के भनेको छ भने उहाँको पक्षबाट अलग राज्य माग्ने सबै प्राय नै नेपालदेखि आएर सिलगढी दार्जिलिङ तराई डुवर्समा ठाउँ ओगटेर बसेर गलत तरिकाले आइडेन्टिटी बनाएर यहाँ मेजोरिटी बनिनु खोज्दैछ भन्ने खालको एउटा हास्यास्पद अनि विवादास्पद बयान दिनुभएको थियो उहाँहरूको पक्षबाट, जसमा हामी पुरा विरोध गर्छौँ। यति मात्रै होइन, आज मात्र यहाँ मात्र होइन, हामीले दुई ठाउँमा प्रेस रिलिज गर्दैछौँ। त्यो कहाँ भने एउटा सिलगढीको प्रेस क्लबमा जहाँ हिजो हाम्रो विरोध भएको थियो त्यहीँ बङ्गालीमा प्रेस रिलिज गर्दैछौँ गोर्खालीको पक्षबाट अनि पहाडमा हामीले सुनादाबाट गर्दैछौँ। यो पहाडको प्रेस रिलिज भनेको हाम्रो जति जनमानस हुनुहुन्छ गोर्खा जति पनि गोर्खाल्यान्ड राज्य निर्माणको पक्षमा हुनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ कुनै पनि सम्प्रदायको उहाँहरूलाई सन्देश दिनको निम्ति हो। अनि जुन चाहिँ सिलगढी प्रेसबाट हामीले दिँदैछौँ त्यो चाहिँ बङ्गाली सम्प्रदायलाई सन्देश दिनको निम्ति हो। अनि अब यहाँबाट हामी के सन्देश दिन चाहन्छौँ भने हामीलाई बङ्गाल सरकारले अनि बङ्गाल राज्यले कुन दृष्टिकोणले हेर्छ, कसरी हामीलाई कमजोर बनाउने पक्षमा उनीहरू छन् भन्ने विषय त एकदमै स्पष्ट छ। त्यही माथि हामी आफै कसरी उनीहरूको इन्स्ट्रुमेन्ट भइदिन्छौँ भन्ने विषयहरू पनि छ। हेर्नुहोस्, हिजै मात्र बङ्गाली भाषा अनिवार्य हुनुपर्छ हरेक स्कुलहरूमा भनेर एउटा डिमान्ड ड्राफ्टै गरेको छ उनीहरूले। हामी डिमान्ड गर्छौँ मुख्यमन्त्री ममता ब्यानर्जीलाई, उहाँले भनेको जस्तै ग्याजेट नोटिफिकेसन इस्यु गर्नुपर्छ, एजुकेसनमा बङ्गाली ल्याङ्ग्वेज चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने खालको डिमान्ड बनाएको छ उनीहरूले त्यो संस्थाको माध्यमबाट। त्यो भएको खण्डमा हामीलाई के नोक्सानी छ त? के नेपाली भाषालाई 1961मा बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीले दिएको जुन चाहिँ अफिसियल मान्यता छ, आधिकारिक मान्यता छ, के त्यो गलत थियो त? उसो भए त्यो झुट हो अथवा त्यो भ्यालिड छैन? अहिले दिएको त बङ्गाल लेजिस्लेटिभ एसेम्ब्लीले नै हो त्यति बेला। अहिले किन त्यही भाषालाई अवहेलना गरिँदैछ? किन त्यो भाषा बोलिने क्षेत्रमा पनि जबरजस्ती बङ्गाली थोपिनुपर्छ भन्ने डिमान्डहरू राखिँदैछ? त्यसलाई उठाउने काम त स्वयं मुख्यमन्त्री ममता ब्यानर्जीले गर्नुभयो जब उहाँले पछिल्लो यही दार्जिलिङमा आएर गरेको। तपाईहरुको एक मात्र भरोसा पृथ्वी ट्राभल्स। दार्जिलिङ जिल्लामा आएर गरेको प्रशासनिक बैठकमै उहाँले भन्नुभएको थियो। त्यहाँदेखि तल गएर मालदाको प्रशासनिक बैठकमा त एकदम क्लियर क्रिस्टल भन्नुभएको छ बङ्गाली भाषा अनिवार्य भनेर। यस्तो प्रकारको
बयानबाजीहरूले गैर जिम्मेवारीपूर्ण बयानबाजीले हामी गोर्खा सम्प्रदायलाई आघात पुग्दैछ। गोर्खा सम्प्रदाय मात्रै नभएर जति पनि नेपाली भाषी सम्प्रदायहरू हुनुहुन्छ पहाडमा अथवा गोर्खाल्यान्ड को जुन चाहिँ प्रपोज जुन चाहिँ म्याप छ त्यो भित्र बस्ने जति पनि नेपाली भाषीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आघात पुग्दैछ। यो हामीले जान्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो, हामीलाई नेपालसँग जोडिने जुन चाहिँ क्रम छ अहिलेसम्म सकिएको छैन। उहाँहरूले भन्दैछ 1950 को ट्रिटी को अन्तर्गत यिनीहरू आएको हुन् भन्दैछ। 1950 को ट्रिटी भन्दा अगाडि के गोर्खाहरूको भारतमा अस्तित्व थिएन? यसको जवाब कसले दिने भन्नुहोस्? यहाँका पहाडका अहिलेका मेजोरिटीमा छु भनेर गलत फ्रेमिङमा बसेका नेताहरू विमल गुरुङ, अजय एडवर्ड, अनित थापा यिनीहरू कहाँ छन् अहिले? जब जातिको अस्तित्वमाथि भाषामाथि जब प्रहार हुन्छ त्यति बेला यिनीहरू किन मौन हुन्छन्? पछिल्लो समयमा पनि गोर्खा लिगले जब ममता ब्यानर्जीको मालदामा गरेको घोषणा थियो त्यसको विरोध गरेर तमाम कार्यक्रमहरू गरिहिँड्दा ममता ब्यानर्जीको फेस बचाउने, उसको फेम, उसको छवि बचाउने काम चाहिँ हाम्रो नेताहरूले गर्यो। त्यति बेला त्यो जुन चाहिँ भ्याकेन्सी थियो त्यतिकै गयो, बेङ्गली कम्पलसरीमै गयो। त्यो भ्याकेन्सी नोटिफिकेसन पनि आयो, बेङ्गली कम्पलसरीमै आयो। त्यो भ्याकेन्सीमा कसै गोर्खाहरूले त्यहाँ एप्लाई नै गर्नु पाएन, गोर्खा भाषीहरूले, नेपाली भाषीहरूले। सोच्नुहोस् हाम्रो राजनीति कहाँतिर जाँदैछ। अनि यति मात्रै नभएर हामीले अलग राज्य किन माग्दैछौँ भन्ने विषयमा यिनीहरूलाई बाहिरी शक्तिहरूले उक्साउँछ भन्ने खालको बयानबाजी गरेको छ। बाहिरी शक्तिको हात हुन्छ भनेको छ। त्यसमा नेताहरू किन बोल्दैनन्? त्यसमा नेताहरू बोल्नुपर्ने हो नि त। अहिलेसम्म आइसक्नु पर्ने। अब गोर्खा लिगले आवाज उठाउँछ, हेर्नुहोस् गोर्खा लिगबाट अरू आउँछ, तर यो होइन त्यो होइन तेने गर्ने र जनतालाई कन्फ्युज बनाउने, अन्यलतामा हाल्ने चाहिँ बयानबाजी हुन्छ यहाँको तथाकथित ठुला नेताहरूको पक्षबाट। अनि गोर्खा लिगले हमेसा त्यसको विरोध गरेको छ। तिमी गोर्खा शब्द भएको पार्टीमा बसेर गोर्खाको के अरे हित गर्छु भनेर राजनीति गर्छु भनेर गोर्खा राजनीति गर्छौ भने साँच्चै नै गोर्खाको हितमा राजनीति गर, गोर्खा भाषीको राजनीति, भाषीको पक्षमा राजनीति गर भन्ने हामी आह्वान गर्न चाहन्छु। अर्को कुरो के छ भने त्यही प्रेसमा 1950 को कुरा उठायो। 1950 को ट्रिटीको त हामी पनि सरकारलाई कन्भिन्स गराउने पक्षमा छौँ। 1950 को ट्रिटीले गर्दा जुन चिज हामी माथि आइपरेको छ त्यसको समाधान हुनुपर्छ भनेर बारम्बार भनिरहेको छौँ हामीले पनि। हामीले मात्र होइन, भारतमा बसी आएका जति पनि भारतीय गोर्खाहरू विभिन्न क्षेत्रमा छन् भारतका, यी सबै गोर्खाहरूले जब इपिजी को रिपोर्ट बनाइँदै थियो त्यति बेला पनि कोसिस गरेकै हो। 1950 को ट्रिटीमा काहीँ न काहीँ यस्तो एलिमेन्टहरू छ जुन एलिमेन्टले भारतीय गोर्खाहरूलाई सुरक्षित गराउँछ, भारतीय गोर्खाहरूलाई विदेशीको लान्छना लाग्ने सम्भावनाहरू बन्द छ। त्यसै कारणले गर्दा 1950 को ट्रिटी जुन नेपालसँग छ त्यो नेपालसँगको ट्रिटी कहीँ न कहीँ गएर संशोधन हुनुपर्छ भन्ने विषयमा हामीले पनि राखेका छौँ। तर त्यही 1950 को ट्रिटीले गर्दा यस्तो लान्छना हामीमाथि लाग्छ। यो 1950 को ट्रिटीमा मुद्दा उठाउने नेताहरू अहिले कहाँ गए? ठुला ठुला भाषण दिन्थे होइन सुकुनाबाट, 1950 को ट्रिटी मेरो मुद्दा भन्दै अहिले साथीहरू जोतिएर टिएमसीमा पुगेका छन्। यस्तो हल्को फुल्को नेताहरूको पछाडि कुद्ने शिक्षित युवा जमातलाई चाहिँ भन्छु लाज लाग्नु पर्ने हो, शरम लाग्नु पर्ने हो तपाईहरूलाई। आज जातिको स्थिति कहाँ छ भन्नुहोस्? यो नेता गल्तीले गर्दैन, तपाईँहरूको गल्तीले गर्दा। तपाईँले गलत मान्छेलाई नेता बनाएर टाउकोमा चढाउँदै यस्तो भएको। यसमा त सिधा शिक्षित जमातलाई पनि हामी कटघरामा उभाउन सक्छौँ, तपाईँहरूको गल्तीले गर्दा। आजको दिनमा हेर्नुहोस् हामीलाई कमजोर बनाउने त उहिले दिनको षड्यन्त्र हो। तपाईँले सानो इक्जाम्पल दिन्छु। 1952 मा जब भारतको फर्स्ट पार्लिमेन्ट्री इलेक्सन हुँदै थियो, आम चुनाव हुँदै थियो, थाहा छ तपाईँलाई मालमटेलीमा गोर्खाहरू धेरै बस्थे। अनि त्यो मालमटेली चाहिँ दार्जिलिङ पार्लिमेन्ट्री कन्स्टिट्युएन्सीको एउटा हिस्सा थियो। मतलब यो दार्जिलिङ कन्स्टिट्युएन्सीमा चाहिँ गोर्खाहरूको भोट चाहिँ निर्णायक भोट हुन्थ्यो। तर 1972 मा के भयो? सिद्धार्थ शंकर राय जब चिफ मिनिस्टर थियो त्यति बेला यो गोर्खाको जुन चाहिँ कन्स्टिट्युएन्सी थियो मालमटेली अनि दार्जिलिङ जिल्ला लगाएर यो चिजलाई चाहिँ छुट्टाएर गोर्खाहरूको भोट घटाएर टुक्राएर मालमटेलीले चाहिँ कहाँ हाल्दियो? जलपाइगुडी पार्लिमेन्ट्री कन्स्टिट्युएन्सीमा हाल्दियो। अनि यता दार्जिलिङको गोर्खाहरूको भोटलाई कमजोर बनाउनको निम्ति त्यही व्यक्तिले डिलिमिटेसनको टाइममा दार्जिलिङको गोर्खाको भोटलाई कमजोर बनाउनको निम्ति चोपडा र इस्लामपुरको मुस्लिम बाहुल क्षेत्रलाई चाहिँ दार्जिलिङ कन्स्टिट्युएन्सीमा गाभेर हाम्रो एउटा एमपी बनाउँथ्यो, हामीले आधा एमपी बनाइदियो। अब यही फेरि काम कालिम्पोङको रुदेन सादा लेप्चाले इन्स्ट्रुमेन्ट भएर गभर्मेन्टको लागि काम गर्दैछ। अहिले जिटिएबाट छुट्टिने अरे 2026 मा फेरि डिलिमिटेसन आउँदैछ, 2026 मा फेरि एकपल्ट डिलिमिटेसन आउँदैछ।
त्यसको निम्ति अहिले राज्य सत्ताले अब यहाँको ठुटे फुटेको नेताहरूलाई जाली नेता, जनताले बनाएको नेता होइन उनीहरू, जबरजस्ती थोपेको नेताहरूले फेरि सरकारको इन्स्ट्रुमेन्ट भएर एकपल्ट फेरि हामी अहिले आधा एमपी भन्छौँ, फेरि एक पाउ एमपीमा झार्न आँटेको छ हामीलाई। कालेबुङले कसरी हुन्छ, दार्जिलिङबाट प्रशासनिक हिसाबले जिटिएबाट पनि चुट्टाएर त्यसै अलग जिल्ला त भएको छ। अब यो जिटिएबाट पनि चुट्टाएर कालिम्पोङको भोटर्सहरूलाई अर्को अगोर्खा क्षेत्रसँग जोडेर, दार्जिलिङकोलाई पनि अर्को अगोर्खा क्षेत्रसँग जोडेर हाम्रो भोटिङ स्ट्रेङ्थलाई घटाउने काम सुरु भइसकेको छ। अनि त्यसमा सबैभन्दा मुख्य भूमिका चाहिँ भागोप्रमको यो बीजेपीएमको शीर्ष नेताहरूले खेल्दैछ। अनि यस्तो नेताहरूलाई तपाईँले नेता मान्नुहुन्छ भने चाहिँ तपाईँको राजनीतिक सोच कहाँ छ? मैले शिक्षित जमातलाई सम्बोधन गर्दैछु। अहिले 1972 मा जे भयो, मालमेटेले हामीबाट छुट्टाइएर कमजोर बनाउने काम भयो। इस्लाम पर्वत चोपडालाई यहाँ हाम्रो दार्जिलिङ कन्स्टिट्युन्सीमा हालेर हाम्रो भोटिङ स्ट्रेङ्थ घटाइयो। अब फेरि दार्जिलिङलाई कालिम्पोङलाई अलग गरेर कालिम्पोङलाई अर्को ठाउँमा, दार्जिलिङलाई अर्को ठाउँमा कन्स्टिट्युन्सीमा हालेर हामीलाई टुक्रा टुक्रा बनाउने योजना हुँदैछ। यो हुन्छ यदि यसपालि कालिम्पोङ र दार्जिलिङको जनताले होस पुर्याएन भने, त्यस्तै टुटे फुटेको नेतालाई टाउकोमा चढायो भने फेरि एकपल्ट टुक्रिन्छ हाम्रो भोट। त्यति मात्रै होइन, हेर्नुहोस्, हामीलाई कमजोर बनाउने काम पहिला पनि भएको। दार्जिलिङ जिल्ला, पुरानो दार्जिलिङ जिल्लामा कतिजना एमएलए थिए, कतिवटा विधानसभाको क्षेत्रहरू थियो भन्नुहोस्? 5 वटा। सिलगढी, गुम्जोरबङ्लो, दार्जिलिङ, कालिम्पोङ र खरसाङ। अहिले कतिवटा छ? अहिले 3टा छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ। अब फेरि यो टुक्रेर उता जाँदैछ। 5 वटाबाट हामीले 3टामा झार्यौँ। हाम्रो गोर्खाहरूले एउटा सिङ्गो एमपी पठाउनु पाउँथ्यो, त्यो पनि घटाएर आधा बनाएको थियो। अब कालिम्पोङको चाहिँ छुट्टाएर त्यसलाई पनि एक पाउ बनाउन आँटेको छ। अब कहाँ माग्नुहुन्छ गोर्खाल्यान्ड? कहाँ कुरा गर्नुहुन्छ गोर्खाल्यान्ड कहाँ हो भन्दाखेरि? यो षड्यन्त्रहरूको माध्यमले हामीलाई मास्ने काम हुँदैछ। हाम्रो डेमोग्राफीमा इम्प्याक्ट पार्ने कोसिस हुँदैछ, हाम्रो भोटलाई बाँड्ने कोसिस हुँदैछ। अनि मन्त्रमुग्ध भएर शिक्षित युवाहरू त्यस्तो नेताको पछाडि कुदिरहेछ। जातिको दुर्गति नभएर कसको हुन्छ भन्नुहोस्? हामी त्यस्ता युवाहरूलाई पनि धिक्कार्न चाहन्छौँ, जुन युवाहरूलाई चाहिँ राम्रो स्टेजमा सँगले बस्नु पाएन, सम्मान 2टा खदा चाहिने, बस भएको उनीहरूलाई केही चाहिँदैन। त्यस्तो युवाहरूलाई पनि समाजको निम्ति घातक भएर गएको छ। यी नेताहरू त घातक छैन, त्यस्तो युवाहरू पनि घातक छ भन्छ हामी त। अनि यसको विरोध हुनुपर्छ। गोर्खा लिगले विरोध गर्छ, यसको गोर्खा लिगले विरोध गर्छ। अन्य पक्षले पनि आएर विरोध गरून् भन्ने हामी चाहन्छौँ। यसरी दलिलो आवाजमा विरोध गरौँ भन्ने हामी चाहन्छौँ, गरोस् भन्ने हामी चाहन्छौँ। अनि त्यति मात्रै नभएर जुन प्रकारले हिजोको प्रेस भेलामा अलग राज्यको कुरा उठ्दाखेरि चाहिँ बङ्गाल व्यापी आन्दोलन हुन्छ, विरोध हुन्छ भनिएको छ। हामीलाई के मतलब? बङ्गालमा कसले के विरोध गर्छ हामीले पहिला मतलब राखेका थियौँ र हाम्रो त अलग राज्यको माग पुरानो हो। हामी यसलाई कुनै पनि हालतमा फत्ते गर्ने पक्षमा छौँ। हामी गरि नै रहन्छौँ जबसम्म हाम्रो अन्तिम लक्ष्य हासिल हुनु, तबसम्म गरिरहन्छौँ। तर यसमा विघ्न बाधा चाहिँ कहाँ आउँछ भने हाम्रै नेताहरू राज्य सत्ताको इन्स्ट्रुमेन्ट भएर, हतियार भएर यसरी प्रयोगमा आउँदा चाहिँ हाम्रो अलग राज्यको सपनामा चोट पुग्छ जस्तो लाग्छ हामीलाई। अनि योबाट छुटकारा पाउन लागि तपाईँहरूले नेतालाई छोड्न सक्नुपर्छ। जातिको निम्ति, हाम्रो अस्मिताको निम्ति, हाम्रो सिमानाको निम्ति, हाम्रो बााउन्ड्रीको निम्ति, हाम्रो माटोको निम्ति यस्तो टुटे फुटेका नेताहरूलाई छोड्न सक्नुपर्छ। विशेष गरी शिक्षित जमातले। अशिक्षित जमातलाई हामी के भन्न चाहँदैनौँ, उनीहरूलाई समय लाग्छ बुझ्नु, तर शिक्षित जमातले त बुझ्नु पर्ने हो। शिक्षित जमातले यस्तो छुटे नेतालाई साथ नदिउँ जसले हामीलाई टुक्रा टुक्रा पार्नु राज्यको मसिनरी भएर काम गरिरहेको छ अहिले पनि दार्जिलिङ अनि कालिम्पोङमा। यस्तो जमातहरूलाई हामीले साथ नदिउँ। अनि अर्को कुरो, विधायक बीपी बजगाईले उठाएको कुरोमा हामीलाई त लिनु दिनु थिएन। उसले आफ्नो बङ्गाल टुक्रिन्छ भनेर आफ्नो वक्तव्य राख्यो, त्यसको विरोधमा यो कुरा गरिएको हो। बङ्गाल टुक्रिन्छ भनेको छ, त्यो बङ्गाल टुक्रिन्छ भनेको उत्तर बङ्गालको पनि कुरा चल्दैछ, त्यही पनि हुनसक्छ। तर त्यसमा चाहिँ हाम्रो मागलाई तगारोमा राखेर चाहिँ हाम्रो मागलाई इन्टरनेसनल बनाउने काम हुँदैछ। हामी यसरी के भन्छ, यो ठाउँमा आएर हामीले चाहिँ इन्फिल्ट्रेट गरेर आएको भन्ने कुरा चल्दैछ। अनि इन्फिल्ट्रेट हुँदैछ भने कसको शासनकालमा इन्फिल्ट्रेट हुँदैछ? यहाँ राज कसको छ? पुलिस कसको छ? कानुन व्यवस्था कसको हातमा छ? बङ्गालको हातमा छैन। यहाँनिर कुनै पनि गलत काम हुन्छ भने को जिम्मेवारी हुन्छ? हामी जिम्मेवारी हुन्छौँ, क्षेत्रवासी हुन्छौँ कि राज्य सरकार हुन्छ? हिजोकै जमातलाई म जवाब दिँदैछु। राज्य सत्ताले चलाउँदैछ नि यो ठाउँलाई, के अरे एडमिनिस्ट्रेट गर्दैछ होइन?
यो देशको 4वटा अन्तर्राष्ट्रिय सिमानालाई सम्हालेर बसेको क्षेत्र होइन यो गोर्खाल्यान्ड क्षेत्र। 7वटा राज्य उत्तर पूर्वीय राज्यलाई जोड्ने क्षेत्र होइन। यो क्षेत्रलाई राज्यले यदि प्रशासनिक रूपले कमजोर बनाएर राख्छ, आर्थिक रूपले कमजोर बनाएर राख्छ, कानुन व्यवस्था कमजोर बनाएर राख्छ, राजनीतिक दृष्टिकोणले शोषित गरेर राख्छ भने त्यहाँनिर इन्टरनेसनल एलिमेन्ट ग्रोथ हुनु त त्यो त स्वाभाविक कुरो हो। यसमा जिम्मेवारी को छ? गोर्खा सम्प्रदायमा त जिम्मेवारी छ कि राज्य सत्ता जिम्मेवारी छ? गोर्खा सम्प्रदायको हातमा छ यहाँको कानुन व्यवस्था, गोर्खा सम्प्रदायको हातमा छ, यो क्षेत्रको मान्छेको हातमा छ यहाँको पुरापुरी राजनीति, यहाँको अर्थतन्त्र हाम्रो हातमा छ कि राज्य सत्ताको हातमा छ? यो ठाउँ कमजोर हुनु, यो ठाउँमा इन्फिल्ट्रेसन हुनु कसको जिम्मेवारी हुनु नदिनु? राज्य नि केन्द्रको हो कि हाम्रो? अनि एडमिनिस्ट्रेटिभ फेल्युर हुँदाखेरि उनीहरूको हुने, एडमिनिस्ट्रेसन उनीहरूको हातमा छ, एडमिनिस्ट्रेसन फेल उनीहरूको भइरहेछ यहाँ, अनि हामीलाई चाहिँ इन्फिल्ट्रेट गरेर आयो भन्छ। अनि अब केन्द्रले पनि सोच्नुपर्छ यो विषयमा चाहिँ। बंगाल सरकारले यो क्षेत्रलाई सम्हाल्न सकेको छैन, यो पुरै पुष्टि भइसकेको कुरो हो। देशको सुरक्षा अनि अखण्डतासँग सम्बन्धित यो क्षेत्रमा राज्य सत्ताले सत्ता चलाएका, आफ्नो प्रशासन चलाएको कति साल भइसक्यो? 70 भन्दा धेर साल भइसक्यो। यतिको वर्षसम्ममा यो क्षेत्रलाई बलियो बनाउन नसक्नु, यो क्षेत्रलाई आर्थिक रूपले बलियो बनाउन नसक्नु, यो क्षेत्रलाई इन्फ्रास्ट्रक्चरमा बलियो बनाउन नसक्नु, यो क्षेत्रलाई विकसित बनाउन नसक्नु, यो क्षेत्रलाई राजनीतिक दृष्टिकोणले स्थिर बनाउन नसक्नु, सामाजिक दृष्टिकोणले बलियो बनाउन नसक्नु कसको फेल्युर हो? गोर्खा सम्प्रदाय जिम्मेवार छ कि जसले यहाँ प्रशासन चलाउँदैछ ऊ जिम्मेवार छ? केन्द्रले पनि सोच्नुपर्छ। केन्द्रले पनि खाली भाजपा सरकारले पनि खाली भोटको राजनीति मात्रै गर्नु हुँदैन। यो ठाउँ भोट भन्दा महत्त्वपूर्ण यो ठाउँको सम्बन्ध छ राष्ट्रको सुरक्षा अनि अखण्डतासँग छ। अनि यो ठाउँ बलियो हुनु भनेको देशको 4वटा अन्तर्राष्ट्रिय सीमाहरू बलियो हुनु हो। यो ठाउँ बलियो हुनु भनेको देशको जुन चाहिँ सम्बन्ध छ 7वटा उत्तर पूर्वीय राज्यहरूसँग, त्यो सम्बन्ध बलियो हुनु हो। तर केन्द्र सरकारले झट्टै निर्णय लिनु पर्यो यो विषयमा। बारम्बार उनीहरूले नै के राज्य सत्ताको पक्षमा बोल्नेले नै भनिरहेका छन् यहाँ एडमिनिस्ट्रेटिभ फेलियर छ, यहाँ घोटाला छ, यहाँ यो छ, यहाँ इन्फिल्ट्रेसन छ। मतलब को जिम्मेवार छ? राज्य सत्ता जिम्मेवार छ। अब यहाँ जति पनि केन्द्र सरकारको प्रतिनिधिहरू हुनुहुन्छ, राजु विष्टदेखिको लिएर उसको पुच्छरे सुच्छरे सबै केन्द्र सरकारले गएर भन्नु पर्यो, तपाईले गएर भन्नु पर्यो राज्य सत्ताले यो ठाउँलाई सम्हाल्न सकेको छैन, तपाईले छुट्टाउनु पर्छ, यो ठाउँलाई अलग राज्य बनाउनु पर्छ। कि त तपाईले आफ्नो हातमा लिनु पर्यो यहाँको प्रशासन, कि त तपाईले यो ठाउँलाई केन्द्र शासित प्रदेश बनाउनु पर्यो, कि त अलग्गै एउटा राज्य बनाउनु पर्यो। तब खतम हुन्छ यहाँको इकोनोमिक एक्सप्लोइटेसन, यहाँको पोलिटिकल एक्सप्लोइटेसन, तब बन्द हुन्छ यो सब चिजहरू, इन्फिल्ट्रेसन सबै बन्द हुन्छ। यो भएको कारणै हो पश्चिम बंगाल सरकार असफल हुनु यो क्षेत्रलाई चलाउनुमा। यो चिज तपाईले सफा सन्देश, एकदमै स्पष्ट सन्देश दिनु पर्यो केन्द्र सरकारलाई। यसरी हामी भन्न चाहन्छौँ हाम्रो क्षेत्रमा जति पनि अहिलेका नेताहरू छन् यिनीहरूले किन राज्य सरकारको जुन चाहिँ एडमिनिस्ट्रेटिभ फेल्युर छ त्यो विषयमा कुरा गर्दैन? के राज्य सरकारले यहाँ एडमिनिस्ट्रेसन राम्रो चलाएको छ जस्तो लाग्छ तपाईलाई? यदि राम्रो चलाएको हो भने एडमिनिस्ट्रेटिभ फेल्युरको म रिसेन्टकै इक्जाम्पलहरू दिन्छु। दार्जिलिङको रानीपनमा पहिरो जान्छ 1 साल अगाडि, 9-10 वटा घर चाहिँ त्यहाँबाट विस्थापित हुन्छ। हाम्रो ठाउँमा यो राज्यमा भएको जुन चाहिँ डिजास्टर म्यानेजमेन्ट डिपार्टमेन्ट छ त्यो डिपार्टमेन्ट एक्टिभ छ कि छैन? राज्य सरकारको डिजास्टर म्यानेजमेन्ट जति पनि डिपार्टमेन्टसँग सम्बन्धित डिपार्टमेन्ट छ, निकायहरू छ, उनीहरू चाहिँ एक्टिभ छ भने, सक्रिय छ भने त्यो रानीवनको पहिरोबाट विस्थापित भएको 10 परिवारले अहिलेसम्म किन जमिन पाउँदैन? कहाँ गयो? प्रशासन कहाँ छ अहिले? प्रशासन हाम्रो छैन, राज्य सत्ताले प्रशासन चलाइरहेछ अहिले। 1 सालसम्ममा पनि ती विस्थापितहरूलाई फेरि पुनः स्थापित गर्ने कुनै प्रक्रिया जारी गरेको छैन, सुरु गरेको छैन। यो एडमिनिस्ट्रेटिभ फेलियर होइन? घरि दार्जिलिङको जिल्ला अस्पतालबाट एउटा फुटेज आउँछ मिडियामा, कुनै गाइनोलोजिस्ट नै छैन त्यहाँनिर। त्यसको मतलब के हो? स्वास्थ्य विभाग पनि पुरै छरपष्टै के भन्छ असफल भइरहेको छ स्वास्थ्य सेवा दिनुमा। दार्जिलिङको खरसाङको हस्पिटलदेखि सबै त फेल छ। शिक्षा व्यवस्था हेर्नुहोस्, दार्जिलिङ भनेको के थियो पहिला? दार्जिलिङ भनेको एउटा शिक्षाको हब थियो। दार्जिलिङमा विभिन्न देशका राजा प्रजाका रोयल फ्यामिलीका सदस्यहरू आएर शिक्षा ग्रहण गर्न आउँथे, शिक्षा आर्जन गर्न। अहिले आउँछ? किन आउँदैन त? पश्चिम बंगाल सरकारको शिक्षा व्यवस्थाको
के भन्नु एउटा दुर्नीतिको कारणले गर्दा दार्जिलिङले आफ्नो शिक्षाको जुन चाहिँ गरिमा त्यति गुमाएको हो कि होइन? त्यसै कारणले गर्दा अहिले कुन चाहिँ राजाको कुन चाहिँ देशको नानीहरू यहाँ पढ्नु रुचाउँछ दार्जिलिङमा? त्यो कसको कारणले गर्दा भयो? त्यो भयो एडमिनिस्ट्रेटिभ फेल्युर। कसको? राज्य सत्ताको, पश्चिम बङ्गाल राज्यको। स्वास्थ्यको, शिक्षाको सबै बर्बाद हुँदै जाँदैछ। म्युनिसिपालिटी, दार्जिलिङ सबैभन्दा पुरानो म्युनिसिपालिटी सायद यो क्षेत्रको, अनि नम्बर 1 म्युनिसिपालिटी। अहिले के हालत छ भन्नुहोस्? मान्छेले म्युनिसिपालिटीसँग विश्वास उडेर 50% भोटरले भोटै दिनु छोडिसकिसक्यो। यो कसको प्रशासनमा भएको, कसको शासनकालमा भएको, कसको जिम्मेवारी हो? यो राज्य सत्ता, राज्य सरकारको जिम्मेवारी हो। फेल भयो त्यसमा पनि प्रशासनिक असफलता होइन? यहाँको ट्राफिक हेर्नुहोस्, त्यो पनि प्रशासनिक असफलता हो। यहाँ बारम्बार युवाहरू आन्दोलनमा होमिनुको लागि सडकमा निक्लिन्छ। कसको हो? युवाहरूलाई फ्रस्ट्रेट कसले बनाउँदैछ? युवाहरू किन आर्थिक रूपले ब्याकवर्ड छ, पछौटे छ? युवाहरू किन यहाँ विस्थापित हुनु पर्दैछ? कसको जिम्मेवारी हो यो? पश्चिम बङ्गाल राज्यको। अहिलेका पश्चिम बङ्गाल राज्यको काखमा बसेर राजनीति गर्ने नेताहरूले किन यी मुद्दाहरू उठाएका छैनन्? सडक चाहिँ एनजिओले खोल्नु पर्दैछ, डिपार्टमेन्ट कहाँ छ? डिपार्टमेन्टहरू किन सक्रिय छैन अहिले? जिटिएमा किन पर्याप्त फन्ड आएको छैन? कसको फेल्युर हो? पश्चिम बङ्गाल राज्यको। यी नेताहरू किन बोल्दैनन्? पश्चिम बङ्गाल राज्यको विरुद्धमा बोल्दा यिनीहरूको के जान्छ? पश्चिम बङ्गाल राज्यको विरुद्धमा यिनीहरूको बोल्ने किन हिम्मत छैन, साहस छैन? अनि त्यसको नेताको पछि जनता किन कुद्दैछ? यति मात्रै नभएर अझै म अर्को उदाहरण दिन्छु प्रशासनिक जुन चाहिँ असफलताको। रिसेन्टली म आफैले बालासन खोलाको बगरमा जुन धाँधली चल्दैछ, जुन माफियागिरी चल्दैछ, बालासन खोलाको रूप रङ बदलिने गरी त्यहाँको एक्वाटिक लाइफ यादै नगरी त्यहाँको माछा अनि त्यहाँको जति पनि सम्पदाहरू छ, प्राकृतिक सम्पदा छ, बलुवा, ढुङ्गा, गिटी इलिगल्ली ओसारेको 1 साल नागिसक्यो। डिएम कोमा गएर आफूले त्यो चिज राख्दाखेरि पनि पत्र आएको, एउटा प्रशासनिक पत्र आएको छ। डिएमले मैले कम्प्लेन गरिसकेपछि डिएमले उता गएर भन्यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मलाई डिस्ट्रिक्टको, त्यो डिस्ट्रिक्टकोले जिल्लाकोले यता पठाएको छ ब्लककोलाई, ब्लककोले खै एक्सन लिएको? कति दिन लाग्छ एक्सन लिनु? त्यो इलिगल सप्लाई अफ र मेटेरियल रोक्नुको निम्ति, त्यो नाथे 2-4 जना मान्छेलाई रोक्नुको निम्ति प्रशासन फेल छ भने यो ड्रग्स माफियालाई कसले रोक्छ? हाम्रो मान्छेहरू किन न, युवाहरू किन ड्रग्समा तल्लीन भइरहेका छन्? कसले रोक्ने भन्नुहोस्? आजको दिनमा एउटा रिकभरी ड्रग एडिक्टलाई हामीले के भन्छ एउटा प्रोग्राममा, एउटा कार्यक्रममा के भन्छ गेस्ट बनाई बोलाएर भन्नु लाउनुपर्छ युवाहरूलाई नखाऊ भाइ हो भनेर। यो के कारणले भएको? कसको प्रशासनिक असफलता हो यो भन्नुहोस्? पश्चिम बङ्गाल राज्यको प्रशासनिक असफलता हो। यो कुरो किन हाम्रो नेताहरूले भन्दैन? हामी भन्दैछौँ प्रशासनिक रूपले पश्चिम बङ्गाल सरकार 70-80 सालभित्रको अवधिमा पुरापुरी दार्जिलिङलाई चलाउनुमा, यो पहाडलाई चलाउनुमा, तराई डुवर्सलाई चलाउनुमा असफल भएको छ। यहाँको आर्थिक विकास हेर्नुहोस् कति पछौटे छ। के उत्तर बङ्गाल र यो दक्षिण बङ्गालको विकासको जुन चाहिँ स्तर छ त्यो मिल्छ? मिल्दैन नि। कसले गर्दा भएको? बङ्गाल सरकारले गर्दा भएको। यो कुराहरू किन उठाउँदैनन् यिनीहरूले? अनि हाम्रा युवाहरूले, शिक्षित युवाहरूले सोच्छन् यी नेताहरू चाहिँ पालनकर्ता हो, हाम्रो हर्ताकर्ता सबै यिनीहरू भनेको नि, यो अहिलेको नेताहरू भनेको चाहिँ यो नयाँ पुरानो सबै नेताहरू भनेको चाहिँ तल बङ्गालले चलाउने गोटी मात्रै हो। तपाईँको भविष्य निर्धारित गर्नु सक्दैनन् यिनीहरूले। जसले चर्को आवाजमा तरिकाले टेबलमा बसेर बङ्गाल सरकारसँग र केन्द्र सरकारसँग आफ्नो अधिकारको पक्षमा वकालत गर्नु सक्दैन, त्यस्ता नेताहरूलाई तपाईँले टाउकोमा चढाएर राख्नु भएको छ नि, त्यो गलत हुँदैछ। यो शिक्षित जमातको निम्ति सन्देश हो। जसले बुझ्छु भन्छन् उनीहरूको निम्ति सन्देश हो यो। हामी चाहन्छौँ यो सब चिज बन्द हुनुपर्छ। हामी भन्छौँ शिक्षित जमात हुनकै नाताले, युवा हुनकै नाताले अब हामी अगाडि आएर यसको विरुद्धमा लड्न सक्नुपर्छ। यदि हामी अहिले पनि चुप लागेर बस्छौँ भने रुदेन सारा लेप्चा जस्तो कति छन् यहाँ बङ्गालको एजेन्ट भएर काम गर्ने, पश्चिम बङ्गाल सरकारको नोकर भएर काम गर्ने, 2-4 सहुलियतको निम्ति आफूलाई बेच्ने, माटोलाई बेच्ने, जातिलाई बेच्ने, सबै चिज बेच्ने मान्छेहरू कति पाउँछ राज्य सरकारले। त्यस्ताहरूको यहाँनिर एकदमै रगरगी छ अहिले। उनीहरूले कसले रोक्ने? हाम्रो भविष्य कसले सुनिश्चित गर्ने? यिनीहरूले गर्दैन, कसले गर्ने? उसो भए युवा जमात अगाडि आउनुपर्छ। एउटा यस्तो राजनीतिक शक्तिको पर्खाइमा छ दार्जिलिङ अनि यो गोर्खाल्यान्ड क्षेत्र, जुन राजनीतिक शक्तिले केन्द्र अनि राज्यसँग तर्क राख्न सक्छ।
नमस्ते गरेर चाप्लुसी घसेर मात्रै के अरे भोटको टिकट पाउने नेताहरू चाहिएन हामीलाई चाहियो हाम्रो अधिकारको पक्षमा वकालत गर्नु सक्ने, तर्क गर्नु सक्ने नेता चाहिएको छ। त्यस्तो राजनीतिक शक्तिको खोजीमा छ दार्जिलिङ अहिले। हामी चाहन्छौँ यो जुन चाहिँ डिलिमिटेसनको खतरा आएको छ, फेरि एकपल्ट हाम्रो भोटलाई टुक्राएर कालिम्पोङलाई उता अर्कोसँग जोड्ने, मुस्लिम बाहुल क्षेत्र बङ्गाली बाहुल क्षेत्रसँग, अनि दार्जिलिङलाई पनि कुन चाहिँ मुस्लिम के अरे र अन्य गैर गोर्खा बाहुल क्षेत्रसँग जोडेर हाम्रो भोटिङ स्ट्रेङ्थ त्यसलाई घटाउने षड्यन्त्र छ नि यो रुदेन सादा लेप्चाको, विधायक रुदेन सादा लेप्चाको माध्यमबाट अनि अनित थापा अमरनामाहरूको माध्यमबाट। यो गलत हुँदैछ, तपाईँले यसको प्रतिवाद जनाउन सक्नुपर्छ। यसमा अझ एडवर्ड जस्ता नेताहरू पनि बोल्न सक्नुपर्छ। यदि बोल्दैनन् भने भाषा अतिक्रमणको समयमा अझ एडवर्ड बोलेनन्, उसको कमजोरी त्यहाँ देखिहाल्छ। राज्य सत्तालाई कसरी 2017मा चिठी लेखेको थियो मोहन घिसिङले, त्यो पनि उसले खोलेनन्। त्यसबाट पनि जनताले चिन्नु सक्नुपर्छ। भाषा अतिक्रमण अस्ति हामीले पोस्टर गरी हिँड्दा गोर्खालीगले विरोध जनाउँदा चुई नबोल्ने अझ एडवर्ड नेता हुनु सक्दैन। हाम्रो हुनसक्छ व्यक्तिगत रूपले राम्रै होला, तर राजनीतिक नेताको रूपमा पटक्कै स्वीकार्न सक्नु हुँदैन, गर्नु हुँदैन हामीले उहाँ जस्तो व्यक्तिहरूलाई। एक हदसम्म ठिकै होला, समाजसेवा इन्टरप्रेन्योरसिप सब ठिकै छ, तर राजनीति अलग चिज हो। अनि त्यही माथि गोर्खाल्यान्डको मुद्दा, हाम्रो अलग राज्यको मुद्दा, हाम्रो राष्ट्रिय पहिचान, यो त एकदमै गम्भीर विषय हो अनि एकदम पेचिदा हो, एकदमै यो गतिलो विषय हो। हल्का फुल्का मान्छेलाई नदिउँ। जसले सोना मङचुकलाई के अरे फुङचुक बाङ्डु भन्छ, जसले विधानसभाको सिटको संख्या 400 भन्छ, राजनीतिक गहनता कति छ, अध्ययन कति छ भन्ने विषय त्यसले नै बताइहाल्छ उहाँको। अनि त्यस्तो व्यक्तिलाई जबरजस्ती फेरि नेता बनाउनुतिर हामी लाग्दैछौँ। कारण के छ? नेतामा त नेताकै गुण हुनु पर्यो नि, नेतामा बिजनेसम्यानको गुण भएर हुँदैन। नेता हामीलाई नेता जस्तै चाहियो। अनि यो नौलो नेतृत्वको खोजमा अब युवा हिँड्नुपर्छ जस्तो लाग्छ हामीलाई। अनि अब हामी अगाडि आउँछौँ, युवाहरूलाई पनि आह्वान गर्छौँ, तपाईँले पनि अगाडि आउनुपर्छ। यस्तो दुर्गति कहिले पनि थिएन हाम्रो जातिको। एक समय थियो जब मदन तामाङले एक समयमा दार्जिलिङमै आएर बसेको मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यलाई भन्नुभएको थियो, यहाँको डिजिएचसीको जुन भ्रष्टाचार भइरहेको छ त्यसमा तपाईँले एक्सन लिनुपर्छ भन्दा बुद्धदेव भट्टाचार्यले के भनेको थियो, म लिन सक्दिनँ, अहिले घिसिङ साहब हुनुहुन्छ चेयरम्यान, अहिले म लिन सक्दिनँ भन्दा मदन तामाङले ठाडो शब्द उहाँको विरोध, तपाईँलाई मुख्यमन्त्री हुने कुनै अधिकार छैन, तपाईँले रिजाइन गर्नुहोस् आजको आज, न त एउटा काउन्सिललाई तपाईँले लिन सक्नुहुन्न एक्सन, पुरा बङ्गाल कसरी चलाउन सक्नुहुन्छ भनेको घटनाहरू छ हामीसँग। त्यो चाहिँ डिग्निफाइड पोलिटिक्स थियो त्यति बेला। जब तलबाट नेताहरू आउँथे, केन्द्रबाट नेताहरू आउँथे, सुभाष घिसिङलाई भेट्थे, सुभाष घिसिङले ललो पत्तो गर्दै गाली खान्थेन। अहिलेको नेताले गाली खान्छ मुख्यमन्त्रीको? खान्छ खाँदैन? तो भनेर सम्बोधन गर्छ गर्दैन? के इज्जत छ हाम्रो राजनीतिको? हाम्रो नेताले गाली खानु भनेको हाम्रो राजनीतिक प्रतिष्ठामाथि चोट होइन? त्यो कहाँ छ? तपाईँले कहिले सुन्नुभयो पुरानो नेतालाई, तलका नेताहरू आएर गाली गरेको? सुन्नुभएको छैन होइन? गर्थेन पनि, किनभने उनीहरू डिग्निफाइड थिए जे भने पनि। अहिले डिग्निटी कहाँ पुग्यो? हाम्रो राजनीतिक प्रतिष्ठा कहाँ पुग्यो भन्नुहोस्? नेता तपाईँले टाउकोमा चढाएको, जियोजुरी गरेको, 100 खदा चढाएको नेतालाई कुकुरलाई जस्तो गाली गर्छ तल। के इज्जत रह्यो हाम्रो? खै राजनीतिक प्रतिष्ठा? त्यो प्रतिष्ठालाई, त्यो गरिमालाई फर्काएर ल्याउनलाई पनि अब एकपल्ट युवाहरू एकजुट हुनुपर्छ। यही सन्देशको साथमा म आजको यो प्रेस मिटबाट बिदा लिन चाहन्छु। मलाई आशा छ अब युवा जमात जाग्नेछ अनि यो जति पनि हाम्रो विरुद्धमा चलखेला चल्दैछ नि तलबाट यहाँकै इन्स्ट्रुमेन्टहरू युज गरेर, अब यो इन्स्ट्रुमेन्टहरूलाई पहिला प्यारालाइज गर्नुपर्छ हामीले। राज्य सत्ताको हतियारहरूलाई हामीले भुत्ते बनाउनु पर्छ। जनसमर्थन दिएर हामीले उनीहरूलाई बलियो बनाउनु हुँदैन। धन्यवाद। समय दर्पण, जन आवाज, जन विश्वास।